नमस्ते यदि हजुर पैसा पठाउन खोजिरहनु भएको छ भने यो राइट समय हो हजुरले पैसा पठाउनको लागि आजको रेट 10 मिनेट सर्भिसमा 99,994 रहेको छ भने क्यास पेमेन्ट तथा अकाउन्ट क्रेडिट सर्भिसमा चाहिँ 10,493 एन रहेको छ अथवा बराबर भन्दा एउटामा चाहिँ बराबर भन्दा कम रहेको छ नि एउटा चाहिँ बराबर जस्तै नै रहेको छ त्यसैले हजुरहरूले यदि पैसा पठाउनु पर्ने छ भने देखि चाहिँ अहिले सही समय भएको छ त्यसैले हजुरहरू पैसा पठाउनुहोस् र हजुरहरूले सजिलैसँग नेपालमा आफ्नो खातामा पैसा जम्मा गर्नुहोस् अथवा आफन्तलाई पैसा दिन सक्नुहुन्छ त्यस्तै हामीले हजुरहरूलाई जानकारी गराएका नै छौँ एसबीआई रेमिटको कार्ड मार्फत रात दिन केही नभनिकन हजुरले सजिलैसँग पैसा नेपाल पठाउन सक्नुहुन्छ आफ्नै खातामा पनि जम्मा गर्न सक्नुहुन्छ आफन्तलाई पनि पैसा पठाउन सक्नुहुन्छ र आफन्तको खातामा पनि पैसा पठाउन सक्नुहुन्छ विभिन्न कामहरू एसबीआई रेमिट एउटा रेमिट कार्डले गरेर हजुरले रात दिन केही नभनिकन एसबीआई रेमिटको रेमिट कार्ड प्रयोग गरी आफू नजिकै रहेको कन्भिनियन्स स्टोरमा रहेको एटिएमबाट सजिलैसँग पैसा नेपाल पठाउन सक्नुहुन्छ त्यसैले एसबीआई रेमिटको रेमिट कार्ड लिनको लागि डिफिकल्ट पनि छैन हजुरले एसबीआई रेमिटको रेमिट कार्ड चाहिँ एसबीआई रेमिटको फेसबुक पेजमा गएर आई वान्ट टु मलाई चाहिँ कार्ड बनाइदिनुहोस् भनेर भन्नुहोस् एसबीआई रेमिटको फेसबुकमा हजुरले भनिसकेपछि हजुरले रिसिभरको डिटेल दिइसकेपछि हजुरलाई हजुरले चाहेको ठाउँमा हजुरको घर घरमा नै एसबीआईले रेमिट कार्ड उपलब्ध गराउँछ जुन रेमिट कार्डले चाहिँ हजुरले जुनसुकै समयमा पैसा सजिलै पठाउन सक्नुहुन्छ र त्यो रेमिट कार्ड बनाउन पनि हजुर रेमिट कार्यालय आइरहनु पर्दैन अथवा अफिसमा आइरहनु पर्दैन हजुरले आफ्नै फेसबुकबाट आफ्नै घरमा आफ्नै कोठामा आफ्नै पोस्ट बक्समा हजुरले त्यो रेमिट कार्ड प्राप्त गर्न सक्नुहुन्छ त्यसैले आजै नै अहिले नै हजुरले एसबीआई रेमिट नेपालको फेसबुक पेज खोजेर एसबीआई रेमिट नेपालमा हजुरले मलाई चाहिँ कार्ड बनाइदिनुहोस् अथवा आई वान्ट टु मेक अ कार्ड भनेर हामीलाई हेलो भन्नुहोस् हामी हजुरको घर घरमा कार्ड उपलब्ध गराउन चाहौँ हस् त त्यस्तै अहिले अब हजुरहरूको हामीसँग महामारी फेरि सुरु भइरहेको छ त्यस महामारीमा पनि हजुरहरू सचेत रहनुहोस् आफ्नो काम गर्दाखेरि सधैँ मास्क प्रयोग गर्नुहोस् अथवा सेनिटाइज गर्नुहोस् विभिन्न कुराहरू प्रिकाउसन जुन चाहिँ कोरोना जुन कोभिड छ अहिले फेरि बढिरहेको त्यस कोभिडको प्रिकाउसन्सहरू हजुरले अपनाउनुहोस् भन्दै अहिलेको यस भिडियोबाट पनि बिदा चाहन्छौँ त्योभन्दा अगाडि हजुरले एसबीआई रेमिटको रेमिट कार्ड बनाउनुहोस् घरमै प्राप्त गर्नुहोस् र अहिलेको यस्तो बढेको रेटमा हजुरले आफूसँग सञ्चित गरेर राख्नुभएको पैसा जति बेला पनि आफ्नो मानिसलाई पठाउनुहोस् अथवा आफ्नै खातामा पठाउनुहोस् हस् त यहाँहरूको दिन शुभ रहोस् धन्यवाद